अमेरिकामा जब एउटा कैदीलाई फाँसीको सजाय दिने निर्णय गरियो तब त्यहाँका वैज्ञानिकहरूले सोचे कि यसमाथि अनुसन्धान गर्नु पर्यो। त्यसपछि उसलाई भनियो कि हामी तपाईँलाई फाँसी नभई बरु विषालु सर्पले टोक्न लगाएर मार्छौँ। त्यसपछि उसको अगाडि एउटा गोब्रा सर्प ल्याएर राखियो र उसको आँखामा पट्टी बाँधियो र उसको शरीरमा सर्प नभई दुईवटा सेफ्टी पिनले होचियो। त्यसको केही मिनटमा नै उसको मृत्यु भयो। जब पोस्टमार्टम गरियो तब उसको शरीरमा एक किसिमको विष रहेको पाइयो। त्यो विष कहाँबाट र कसरी आयो भनेर अनुसन्धान गर्दा पत्ता लाग्यो। हामीले लिने कुनै पनि निर्णयमा हाम्रो शरीरले पोजिटिभ वा नेगेटिभ इनर्जी उत्पादन गर्छ भनेर र त्यसै अनुसार हर्मोन उत्पन्न हुन्छ। हाम्रो शरीरमा लाग्ने 75% रोगहरू हाम्रो नकारात्मक सोचको कारणले लाग्दछ। त्यसैले स्वास्थ्य रहन सकारात्मक सोच पनि मुख्य पाटो हो। 25 वर्षसम्म हामीलाई कसैको वास्ता नै हुँदैन। 25 देखि 50 सम्म यही डरमा बाँच्छौँ कि हाम्रो बारेमा अरूले के सोच्लान्। तर 50 वर्षदेखि थाहा हुन्छ कि हाम्रो बारेमा त कसैले सोचेकै छैन। त्यसैले बी पोजिटिभ, थिङ्क पोजिटिभ एन्ड डु पोजिटिभ इज द बेस्ट वे अफ स्पेन्डिङ लाइफ।